नमस्ते, म सुजन लामा। यहाँहरूको समक्ष फेरि पनि म उपस्थित भइसकेको छु केही न केही सिकाउने उद्देश्यले। हामी अहिले माइक सब ओड अथवा विन्डो ओडमा चाहिँ हामीसँग युज हुने अफिसियल वर्कहरूको चाहिँ के गर्दैछौँ सिकाउँदैछौँ। हामीले माइक्रोसफ्ट वर्डमा तिन तरिका सिकिसके, तिन चाहिँ पोइन्टहरू चाहिँ हामीले के गरिसकेका छौँ सिकिसकेका छौँ। एक, नेपाली टाइप। दुई, लेटर। तिन, माइक्रोसफ्ट वर्डबाट हुने सर्टिफिकेट डिजाइन अथवा क्यारेक्टरहरू डिजाइन गर्ने पनि, सर्टिफिकेट डिजाइन गरे पनि हामीले त्यही तरिकाले बनाउँछौँ। कोही पोर्ट्रेटले बनाउँछौँ, कोही के गर्छौँ ल्यान्डस्केपबाट बनाउँछौँ। आज भने यहाँलाई हामी कुनै स्टोर, कुनै संस्था, कुनै कम्पनीको के गर्छौँ बिलहरू बनाउँछौँ, त्यो पनि साधन कसरी बनाउँछौँ भन्ने सम्बन्धमा चाहिँ के गर्छौँ हामीले सिक्छौँ। त्यसैले अब भने फेरि पनि हामी के गर्छौँ माइक्रोसफ्ट वर्ड खोल्छौँ। माइक्रोसफ्ट वर्ड खोलिसकेपछि त्यही हो, हामी साइज कुन बनाउँछौँ, कुन साइजमा चाहिँ हामी डिजाइन गर्नेछौँ, त्यो साइज के गर्नुपर्छ चुज गर्नुपर्छ। जस्तै एफओको दुईवटा, एफओमा दुईवटा आउने भनेको ए फाइभ हो। यस सवालमा यहाँहरूलाई अलिकति साइजको बारेमा पनि कुरा गरौँ। जस्तै नाममा र साइजमा ठिक अपोजिट, अर्थात् ए फाइभ ए फोर ए थ्री के हो, ए फाइभ चाहिँ हामी सोध्छौँ ठुलो होला, ए फोर झन् ठुलो होला, सरी ए फोर झन् ठुलो होला होइन, अथवा ए फाइभ ठुलो होला, ए फोर अलि सानो होला, ए थ्री अलि सानो होला भन्छौँ। तर होइन, भनाएर नाम र ऊ अनुसारको के हुन्छ फरक हुन्छ। ए फाइभको डबल ए फोर, ए फोर डबल ए फाइभ, सरी ए थ्री, ए फाइभको डबल ए फोर, ए फोरको डबल ए थ्री हो, ए थ्रीको डबल ए टू हो, यस्तै डबल हुँदै जान्छ। त्यसो भएर हामी ए फोरमा दुईवटा आउने भनेको ए फाइभ साइज हो। ए फाइभ साइजमा हामी के गर्छौँ एउटा बिल तयार गर्छौँ, साइज त्यही नै हो। पेज लेआउटमा गएर, साइजमा गएर ए फाइभ चुज गर्छौँ। ए फाइभ साइजको साइज यो, यहाँ क्लिक गरिसकेपछि के हुन्छ ए फाइभ चुज हुन्छ। अब बिल त देख्नुभएकै होला बजारतिर होइन, बिल आफ्नो ढङ्ग आफ्नो डिजाइन हुन्छ, साइज पनि आफ्नै हुन्छ, कोही सानो हुन्छ, कोही ठुलो हुन्छ, कोही एफओमा चाँडै आउँछ, कोही एफओमा एउटै आउँछ होइन, कुनै इन्भोइस हुनसक्छ हो त्यो आफ्नो साइज हुन्छ। त्यो साइज भनेको आफ्नो पाइक गर्ने होइन, डिजाइनरले पाइक गर्ने अनुसार अथवा प्रेसले होइन, प्रिन्टिङ प्रेसले अफसेटले अनुसारले के गर्छौँ तयार बनाउँछौँ हो। त्यसै गरेर के गर्छौँ अब डिजाइन गर्छौँ। जस्तै अब गर्ने त्यही हो हामीले, जस्तै यसलाई के हो सेन्टर आयो, अब हामी सेन्टरबाट के गर्छौँ एउटा, सरी यहाँ होममा गएर एउटा फन्ट चुज गरेर के गर्छौँ हेडिङ राख्छौँ। अब हेडिङ आफ्नो आफैलाई मन पर्न सक्छ, कम्पनी आफआफ्नोलाई के गर्न सक्छ मन पर्न सक्छ हो। अब सपोजको लागि हामी के गर्छौँ एउटा फन्ट चुज गर्छौँ, एउटा फन्ट यो चुज गर्यौँ, यसमा चाहिँ के गरेछौँ भने जस्तै एउटा होइन बालाजी हो प्रिन्टिङ प्रेस, सबै मैले के गर्नु क्याप्चर गर्नु होइन,
प्रिन्टिङ प्रेस भनेर एउटा खोल्यौँ. यसलाई हामी के गर्छौँ अब, सेन्टर एलिभेन गर्छौँ, अल ठुलो गर्छौँ, कन्ट्रोल थिचेर बिग ब्रैकेट क्लोज छिच्छौँ, जति अर्छौँ त्यति. अब हामीलाई मार्जिन पुगेन, यो अलिक यतासम्म र यो यतासम्म जाओस् भन्न चाहनुहुन्छ भने हामीले यो मार्जिन म्यानुअली एडिट पनि गर्न सक्छौँ, यहाँ क्लिक यसरी सार्न सक्छौँ. यस्तो हेरेर आएपछि बिचमा सेन्टर एकदम सेन्टरमै जान्छौँ, अब हामी अलिकति ठुलो बनाउन सक्छौँ. हो यसरी ठुलो बनाइसकेपछि के गर्छौँ, ठुलो बनाएँ अब तपाईँको यो स्पेस बढी भयो जस्तो लाग्छ भने हामीले यहाँबाट म्यानुअली के गर्छौँ, यसरी तान्नेछौँ. हो यसरी गरिसकेपछि हामी लास्टमा क्लिक गरेर इन्टर गर्छौँ. तर इन्टर गरेपछि नाम लेख्नु मैले यत्रो अक्षरमा लेख्नु त होइन. हो त्यसो भएर के गर्छौँ भन्दाखेरि हामी घटाउँछौँ र अर्को फोन पनि राख्न सक्छौँ, एरियल इङ्ग्लिस अक्षर एरियल हो, एरियल राख्छौँ. र एरियल राखेपछि हाम्रो के हुन्छ, नर्मल रूपमा 15-16 अब कति राख्नु लाग्छ त्यति राख्छौँ, के गर्छौँ त्यति राख्छौँ. कहाँ छ यो, जस्तै चाबहिलमा छ अरे मानव सबको लागि हो, सरी होइन चाबहिल काठमाडौँ हो, काठमाडौँ रहेछ अरे होइन. फोन नम्बर चाहिँ फोन नम्बर रहेछ अरे हो, फोन नम्बर रहेछ अरे 01443 होइन यति रहेछ अरे. अनि के गर्छ अरे इमेल रहेछ अरे, इमेल पनि सँगै राखेछ अरे. यो आफ्नो डिजाइन भएर पर्ने कुरा हो, जस्तै के गर्छ बालाजी होइन प्रिन्टिङ होइन टिन भनेर एन्ड एट द रेट gmail.com भनेर एउटा राखेछ. यो त ठुलो भयो. यसको दुइटा ग्यापिङ पनि के गर्छ, हामीले के लाइन स्पेसिङबाट घटाइदिन्छौँ. त्यस्तै गरी के गर्छौँ अब यसलाई अलिक सानो बनाइदिन्छ हो, यसलाई अलिक सानो बनायो हो, यसरी सानो बनाइसकेपछि यसो गर्छौँ. अब यो दुइटाको स्पेसिङ के गर्छौँ हामीले घटाउँछौँ होइन, यति गर्छौँ हो, यसरी राख्छौँ भने एउटा के गर्छौँ एउटा माथिको हेडिङ भयो हो. अब हामी तल इन्टर गरेर अझै इन्टर गरेर के गर्छौँ मिति राख्छौँ, मिति राख्ने ठाउँ बनाउँछौँ, अथवा प्यान नम्बर होइन राख्छौँ होइन. जस्तै प्यान नम्बर राख्छौँ भने अब जस्तै बालाजीको प्यान नम्बर राख्नु माथि योभन्दा माथि राख्नु पर्ने अगाडि क्लिक गर्ने इन्टर गर्ने र यहाँनिर एउटा प्यान नम्बर रजिस्टर नम्बर के राख्नुपर्छ होइन यसलाई चाहिँ हामी के गर्छौँ फन्ट अब एरियल भनेर राख्थ्यौँ है. एरियल अब तपाईँलाई जुनमा राख्नु मन लाग्छ एरियल कुरियर होइन के राख्नुपर्छ होइन त्यो कुरा राखेर के गर्छौँ. अब जस्तै मैले 11 राखेँ, 11 राखेर राइट साइडमा के गरेँ, राइट एलिभेनमा के गरेर के गरेँ आदि डिजी नम्बर नम्बर के गरौँ जस्तै यस्तो गरेर 2072-73 गरेर यसो एउटा रहेछ नम्बर अन्त प्यान नम्बर राख्नुहुन्छ भने यता गएर लेफ्ट गर्ने, लेफ्ट गरेर के गरौँ पिएएन प्यान नम्बर गर्ने अनि 600 होइन समथिङ यस्तो गरेर के गर्छ प्यान नम्बर राख्ने र ट्याब हान्दै जाने. यसलाई कन्ट्रोल आर गर्नुभयो भने उतै जान्छ, त्यही भएर ट्याब हान्दै जाने. यसरी हानेर के गर्छौँ अब हामीलाई के गर्नुपर्छ मिति राख्नु हो. मिति राख्न मन लाग्छ भने के गर्ने लेफ्ट लेफ्ट सरी राइटमा गएर के गर्ने डेट लेख्ने हो. डेट लेखेर के गर्ने अब कन्ट्रोल थिचेर यो माइनस जस्तो माथि माइनस जस्तो गर्ने डेट हुन्छ के अरे लाइन बस्छ. इन्टर हाने, इन्टर हानेपछि के गर्ने लेफ्टपट्टि आउने. एउटा कुरो पनि के जानकारी गराइहालौँ भने कन्ट्रोल एल गऱ्यो भने लेफ्ट हेल गर्नुहुन्छ, कन्ट्रोल ई गऱ्यो भने सेन्टर हेल गर्नुहुन्छ, कन्ट्रोल आर गऱ्यो भने फेरि गर्नुहुन्छ. त्यसरी नै जान्न सक्छौँ हामी किबोर्डको माध्यमबाट. अब यहाँनिर के गर्छौँ नेम अफ कस्टमर लेख्न सक्छौँ होइन, कस्टमर गर्न सक्छौँ. अनि त्यसपछि के गर्छौँ सट्ट यसरी लाइन राख्न सक्छौँ हो, यसरी पुरै लाइन राख्न सक्छौँ. अनि इन्टर हान्यो, इन्टर हानेर के भने एड्रेस राख्न सक्छौँ हो. अनि त्यसपछि फोन नम्बर राख्न सक्छौँ, उसको फोन नम्बर राख्नु छ भने हो. यसै गरी के गर्छौँ हामी यसरी स्पेसिङ गर्दै बनाउँछौँ. अब यसरी बनाएर के गर्छौँ अब फोन नम्बर कति राख्नु मन लाग्छ, यसरी फोन नम्बर राख्यो होइन. उसको अब प्यान पनि राख्नु पर्ला हो, उसको हो यसरी प्यान राख्नु पर्ला, यसरी प्यान राखेपछि के गर्ने यसरी गर्नु पर्ला. अब यो लाइन स्पेसिङ अलिक बढी राख्नु पर्ला, लाइन स्पेसिङ बढी राखिसकेपछि के गर्ने यसरी यहाँनिर लाइन स्पेसिङ बढाउने. अघि हामीले घटाएको छौँ अलिक के गर्ने बढाउने हो, यसरी के गर्छौँ यसरी राख्छौँ. कुनै कुनैको रजिस्टर नम्बर यहाँ राख्ला के गर के भने यहाँनिर चाहिँ बिल नम्बर राख्ला. यसकै अगाडि राख्नु पर्ने कन्ट्रोल एल भनिसक्यो हामीले के बिल नम्बर हो, बिल नम्बर गरेर ट्याप गरिदिने एउटै लाइनमा गऱ्यो भने बिल यो लाइन लेफ्ट गर्नुहुन्छ गर्नु पऱ्यो नि त्यो गर्यो. अब यहाँ तल हाम्रो के हुनसक्छ बिलको फर्मेट, बिलमा फर्मेट अब के हुनसक्छ होइन त्यो तपाईँले के हुन्छ एउटा बिल हुनुपर्छ, यसलाई सेभ गरिदिउँ
होइन सेभमा गरेर मैले डिस्टर्मेन्स सेभ गरेँ, प्यान नम्बर भनेको छ, अथवा कुनै कम्पनीको नाम राख्नुहोस्, बालाजी नै राख्नु होइन, यसै गरेर के गर्नु बिल हुनुहुन्छ। अब हामीलाई टेब्लिङको आवश्यक छ, हो टेब्लिङमा आवश्यक छ हामीले बिलमा, बिल सम्बन्धी मात्रै अहिले बिलमा चाहिँ कस्तो कस्तो तरिका हुन्छ, टेब्लिङको कुरा मात्रै छुट्टै सिक्न सक्छौँ हामी। त्यसै गरेर के गर्छौँ भने अब हामी इन्सर्टमा गएर के गर्छौँ, टेबल राख्छौँ, के गर्छौँ टेबल राख्छौँ। त्योभन्दा अगाडि हामीले राख्नु मन लाग्यो नि, ल के गर्नु मन लाग्यो भने यहाँ बिल नम्बरभन्दा मुनि चाहिँ के गर्नु मन लाग्छ भने यहाँनिर कन्ट्रोल आर गरिदिएँ, अब किनभने यो छुट्टै भयो, यसलाई राइट एलिकन गरिदिने, यहाँनिर चाहिँ बिल भनेर राख्ने, इस्टिमेट बिल भनेर राखिदिने। अब हामी डिजाइनमा राख्नु मन लाग्यो, यो कोठा भएको राख्नु मन लाग्यो, अथवा यो कोठा कुन कोठा मन लाग्छ होइन, यहाँ गएर के गर्छ यहाँनिर, अब मैले भनिसकेँ अघि नि राइट क्लिक गरेर एट्याच गरेँ भने यहाँभित्र के हुन्छ बस्छ, के हो इस्टिमेट बिल, इस्टिमेट बिल होइन, इस्टिमेट बिल भनेर के गर्छौँ सेन्टरमा राख्छौँ, यो सेन्टर एलिगेन्ट गर्छौँ। अब यसलाई अलिकति कठिन हुन्छ हो, ठिक्क बनाउनु पऱ्यो हो, अब यसलाई के गर्छ बोल्ड गर्न सक्छौँ अथवा इटालिक गर्न सक्छौँ, के गर्नु मन लाग्छ अब आफ्नो डिजाइन अनुसारको फरक पऱ्यो। अब यसलाई जस्तै यो सेपलाई के गर्न सक्छौँ, सेपको डिजाइनमा गयो भने थ्री पनि ढान्न सक्छौँ हो, हल्का थ्री ढान्न सक्छौँ हो, कस्तो राख्नु मन लाग्छ होइन तपाईँलाई हो, त्यो अनुसारको गर्नु अथवा स्याडो मात्रै राख्न सक्छौँ, यसरी स्याडो मात्रै पनि राखेर के गर्न सक्छौँ यसरी हो, यसरी यसरी बिल बनायो। अब हामीलाई टेबलिङको के गर्यो आवश्यक पऱ्यो भने अब इन्सर्टमा जाने, टेबल कहिले पनि इन्सर्ट गरेर टेबलमा जाने हो। यसमा चाहिँ के ध्यान दिनुपर्छ भने टेबल राख्दाखेरि हामीले कतिवटा यहाँ कतिसम्म छ, म्याक्सिमम् 10 रोसम्म छ। अब रो भनेको कुन हो, कोलम भनेको, तपाईँलाई थाहा छ कि थाहा छैन, थाहा छ भने रो भनेको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा रो छ, कोलम चाहिँ कति छ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा गरेर 10 छ हो। 10x8 को तपाईँले के गर्नुहुन्छ भने बनाउनु भयो भने यहीँबाट गर्न सक्नुभयो, होइन तपाईँले बढी चाहियो भने के हुन्छ इन्सर्ट टेबलमा गएर जति पनि राख्न सक्नुहुन्छ होइन, त्यसो भएर के गर्न सक्नुहुन्छ। अहिले म के गर्न राख्छु भने एक सिरियल नम्बर, दुई पार्टिकुलर, तिन क्वान्टिटी, चार रेट, पाँच टोटल हो, त्यसो गरेर 5 मात्रै हामी टेबल राख्छौँ हो। त्यसो भएर 5x4 अब त्यो चाहिँ तलतिर चाहिँ हामीले बनाउन सक्यौँ, पछि पनि राख्न सक्छौँ, लेफ्ट राइट जता पनि राख्न सक्छौँ हो। अब हामी यसलाई सिलेक्ट गरेर के गर्छौँ सेन्टर गरिदिन्छौँ, सबैलाई के गर्छौँ सेन्टर, किनकि हामीले यसरी सिलेक्ट गरेर सेन्टर गऱ्यो भने पछि टाइप के हुन्छ सेन्टरबाट हुन्छ, यहाँ चाहिँ के गर्छ एस एन, के गर्छ एस एन, यहाँ चाहिँ पार्टिकुलर हो होइन, अनि यहाँ क्युटिवाई भनेको क्वान्टिटी, रेट, अनि त्यसपछि एमाउन्ट हो, एमाउन्ट, एमाउन्ट पनि के हुन्छ पिएस र होइन आरएस पनि हुन्छ। अब यसलाई फेरि अब के गरेँ हामीले एउटा थप्नु पऱ्यो, अघि त हामीले त्यो सोच बनाएन भने थप्नु भने लेआउटमा गएर के गर्छौँ इन्सर्टमा गएर राइटपट्टि के गर्छ एउटा प्लस गर्छौँ हो। अब हामी एमाउन्ट यो भयो भने यहाँ चाहिँ के गर्छौँ, के गर्छौँ आरएस र पिएस राख्छौँ। अब यो त राम्रो भएन हो, पैसा र रुपियाँमा चाहिँ के गर्छ राख्नु भएन हो डिजाइन, अब यो त खालि भयो, हामी यहाँ लेख्न मिलेन, यहाँ ए सिरियल नम्बर लेख्न मिलेन, त्यस्तो गऱ्यो भने नराम्रो देख्यो हो। त्यस्तो गऱ्यो भने हामीले के डिजाइन राम्रो बनाउनुपर्ने हुन्छ यसलाई अलिकति, र पार्टिकुलरमा हामी ठुलो अटाउनु पर्ने हुन्छ, क्वान्टिटीमा ठिकै पठाउनु ठिकै अटाउनु पर्ने हुन्छ, रेटमा ठिकै र यसमा ठिकै हो आरएस। अब यो दुइटा चाहिँ के गर्नुपर्छ, यो दुइटा मर्ज गर्नुपर्छ, कुनलाई मर्ज गर्न पर्ने हो त्यो त्यसलाई सिलेक्ट गर्ने, र के हो नि लेआउटमा गएर के हुन्छ मर्ज सेल गर्ने। तपाईँको मर्ज सेल खुल्दैन जब तपाईँले सेलेक्ट गर्नु भएन भने हो, यहाँ गएर के गर्ने मर्ज सेल गर्ने सेन्टर गर्ने सेट एन्ड मन्डल सेन्ट मर्ज। अब यो दुइटालाई नि मर्ज गर्नुपर्छ किनकि योसम्म त केही युज भएको छ, यसलाई मर्ज गरिदिनुहोस्, यसलाई मर्ज गरिदिनुहोस्, यसलाई के गरिदिनु मर्ज गरिदिनुहोस्, यसलाई के गरिदिनु मर्ज गरिदिनु, यसलाई नगर्नु किनभने हामी यसको लागि नै यसले गर्नु। अब यो सेन्टरमा जानुपर्छ नि हो, यो सेन्टराइजमा यो यति खाली भएछ भने यहाँ जाने, यहाँ गरी के गर्ने सेन्टर गरिदिनु, सेन्टर गरेपछि के भयो सेन्टर हो। अब के गर्छौँ, अब हामी त बिलमा त के छ भने सरल र यसरी हानेर यसो स्पेस बनाउँछौँ, के भयो एउटा बिलको फर्मेट भयो हो। अब यसलाई हामीले के गर्न सक्छौँ बोल्ड गर्न सक्छौँ, के गर्न सक्छौँ बोल्ड गर्न सक्छौँ, हेडिङ जति के हुन्छ बोल्ड जति राख्ने अलिकति राम्रो, जस्तो कस्तो डिजाइन गर्दा हुन्छ भनेको होइन।
हो यसो गरेर के गर्छौँ अलिक सानो हुन्छ फोन सानो हुनसक्छ दस पन्ध्र मिनट ठिकै हो होइन सानो बनाउन सक्छौँ हो यसो गरेर के हो यो हेडिङ बनायो अब हामीलाई चाहिन सक्छ के चाहिन्छ भने यहाँनिर यो दुइटालाई हामी मच गरेर गरेर अब के गर्न सक्छौँ जस्तै हामी यहाँनिर टोटल यहाँ टोटल एमाउन्ट र आरएस आरएसलाई सानो बनाइदिउँ हो आरएसलाई के गरिदिउँ सानो बनाइदिउँ हो आरएसलाई चाहिँ पिएसलाई यसलाई सानो तर एमाउन्टलाई चाहिँ हामी ठुलो चाहिन्छ हो यसो गरेर यसलाई अलिकति घटाइदिउँ रेटलाई हो पार्टिकुलर चाहिन्छ अलिक राम्रो धेरै चाहिन्छ हो यसो गरेर यता र यता स्पेस बराबर बस अब यहाँ हामीलाई के चिन्ता चाहिन्छ एउटा प्लान बिल भएको कारणले हामी के हुँदछौँ डिस्काउन्ट ऊ पनि राख्न सक्छौँ यहाँनिर टोटल राख्छौँ हो टोटल राख्छौँ अनि यहाँ चाहिँ यो होस् टोटल पछि छुट डिस्काउन्ट हो डिस्काउन्ट राख्छौँ अनि त्यसपछि लास्टमा के हुन्छ ग्रान्ड टोटल हो जी टोटल हो यसो जी टोटल राखेर गर्छ तर यो डिजाइन त्यति राम्रो भएन हामी बिल पनि देख्छौँ यो दुइटा टेबल तिन चार टेबल एउटै होस् हो र यहाँनिर तिनवटा सिलेक्ट गरेर अघि पनि भनिसक्यो लेआउटमा गएर के गर्ने मर्छ एकदम अब यो त लेफ्टपट्टि भयो हामी के भन्छौँ राइट पनि बनाउन सक्छौँ हो म गएर लेफ्ट अथवा कन्ट्रोल आर गर्न सक्छौँ यसो गरेर के गर्न सक्छौँ मर्च गर्छौँ यो यसरी मर्च गर्छौँ मर्च गरेर हामी यसरी बनाउँछौँ र यसलाई के गर्छौँ कन्ट्रोल आर गरेर के गर्छौँ राइट भनिदिन्छौँ हो यसो गरेर के हुन्छ एउटा बिल तयार अब बिलमा त साइन त गर्नु पऱ्यो साइन गर्दाखेरि कसले गर्छ त्यहाँको हेड होला कुनले साइन गर्नुपर्छ होइन त्यहाँ गएर के गर्न सक्छौँ जस्तै राइटमा गएर होइन लाइट लेफ्टमा गएर एउटा सर र एउटा लाइन तान्यो होइन होइन कसले हान्छ त्यो अब त्यो होइन जस्तै अब त्यहाँतिरको प्रमुख अब के छ होइन चेयरम्यान होइन चेयरम्यान भन्यो चेयरम्यानले मात्र लिएर साइन गर्ने भन्ने कुरो भएछ भने अथवा डाइरेक्टर अथवा म्यानेजर के हुन्छ होइन त्यही अनुसारले के हुन्छ अब यो स्पेस पुगेन स्पेस नपुगेपछि हामीले अघि नै पनि भनिसक्यौँ मार्जिनलाई के गर्ने हामीले म्यानुअली उ गरिदिने अब यो धेरै लामो भयो हो धेरै लामो भएपछि के भयो यो लामो भयो इन्टर गरेपछि के हुन्छ जस्तै म्यानेजर राख्यो होइन म्यानेजर राखेर अब सीता म्यानेजर मात्रै अथवा सीता ढुङ्गा अब के राख्नुपर्छ होइन यसरी राखेर के गर्छ अब यसलाई अलिकति यसरी म्यानुअली यसरी मिलाइदिने हो म्यानेजर भयो हो अलिकति अब सेन्टरमा राख्नु मन लाग्छ भने यहाँनिर सेन्टर एलिगेसन गरेर अस्ति अघि नै हामीले जाँदाखेरि यसरी सार्न सक्छौँ होइन यसरी म अनि यसपछि लाइन स्पेसिङ घटाउन सक्छौँ हो हो लाइन स्पेसिङ घटाउन सक्छौँ यसै गरेर के हुन्छ एउटा बिल बनाउन सक्छौँ हो यसरी के हुन्छ एउटा बिल तयार भयो हो हामी नर्मल रूपमा यसरी बनाउन सक्छौँ हो यो त थियो के छ एउटा नर्मल इस्टिमेट बिल बनाउने यस्तै बिलहरू धेरै तरिका हुनसक्छ हो यसै तरिका धेरै डिजाइनमा चाहिँ के हुन्छ बिल तयार हुन्छ तर साधारणतया हामीले बिल हेर्ने बेला चाहिँ यसमा हेर्छौँ हो यसरी के गर्छौँ हामी बिल तयार गर्न सक्छौँ अब यसमा नेपाली पनि हुनसक्छ इङ्ग्लिस पनि हुनसक्छ र कोही कोहीले कोही आफ्नो बिल अनुसारको फरक पर्छ यो त नर्मल रूपमा बिल हो नर्मल बिल भएपछि एसेन्ट छ पार्टिकुलर छ क्वान्टिटी छ रेट छ हुन्छ अब टेलरहरूको जुन छुट्टै हुन्छ उसको नाप पनि लेख्नु पर्ला नाम पनि लेख्नु पर्ला हरेक चिज अब यो कुन सर्ट हो कि के हो सबै राख्नु पर्ला हो आफ्नो डिजाइन हुन्छ नर्मल रूपमा चाहिँ हामीले के गर्छौँ एफो साइजमा यसरी बनाउँछौँ के गर्छौँ एफो साइजमा यसरी हामीले एउटा बिल प्याड बनाउँछौँ जस्ट हामीलाई यो टुल्सहरू चाहिँ कसरी युज गर्ने भन्ने सम्बन्धमा थाहा हुन्छ र अर्को रूप कन्सेप्ट हुनु पऱ्यो हो डिजाइन गर्नु पऱ्यो कन्सेप्ट हुनु पऱ्यो डिजाइन भन्दा ठुलो कन्सेप्ट मैले अघि पनि भनिरहेको छु कन्सेप्ट छ डिजाइन छैन भने त्यो कन्सेप्ट भन्दा डिजाइन नै ठुलो हुन्छ डिजाइन मात्रले भएन त्यसरी अब भने यहाँहरूलाई सरसर के जानकारी गराउँ भने अब हामीले के सिक्यौँ यसबाट पनि टेबल बनाउन जान्यौँ टेबलबाट के गर्यौँ मर्ज गर्न सिक्यौँ मर्ज कसरी गर्नेछ र इन्सर्ट टेबल राइट कसरी गर्यौँ राइट गरे जस्तै टपमा बटममा राइटमा के अरे लेफ्टमा कसरी राख्ने भने र यो हेडिङ अनि त्यसपछि हाम्रो कहाँ कहाँ राख्ने भनेको यो त बिल प्याडमा तपाईँले देख्नुहुन्छ त्यो फर्मुला अनुसार तपाईँले जानुहुन्छ जस्तै के गर्यो हामीले यहाँ स्पेसिङ चाहियो भने योभन्दा माथि चाहियो भने त्यो अगाडि हान्ने क्लिक इन्टर हानेर के गर्ने गर्ने अनि त्यसपछि अब यो इस्टिमेटको बिल सरी सेपभित्र चाहिँ कसरी टेक्स राख्ने भन्ने कुरो भने यहाँलाई मैले सिकाएँ हो यस्तै गरेर के गर्न सक्नुहुन्छ तपाईँले बिल तयार गर्न सक्नुहुन्छ फेरि हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद केही छुटफुट यहाँले नजानेको कुरा छ भने
र यहाँलाई लाई लागेको विचारहरू कमेन्टहरू के छ भने यहाँले नोट गरी कुनै माध्यमबाट कमेन्ट गर्न सक्नुहुन्छ। यहाँहरूको कमेन्टले नै म सुध्रिने मौका पाउँछु र यहाँहरूलाई पनि मैले सिकाएको भन्दा बढी सिकाउनु भुलेको कुराहरू सिकाउने मौका पाउँछु र यहाँहरूले पनि सिक्नुहुनेछ भने यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्ते।